हेलो फ्रेन्ड नमस्कार म विशाल तपाईं हेर्दै हुनुहुन्छ ओएमजी ट्याग युट्युब च्यानल र आज म तपाईलाई आफ्नो फोटोसपबाट एउटा लोगो कसरी बनाउने भन्ने बारेमा बताउँछु। तपाईले यो भिडियो लास्टसम्म हेर्नु होला नभए तपाईले केही बुझ्नु हुने छैन। र अब सुरु गरौँ हामी कसरी यस्तै खालको लोगो बनाउने भनेर। सबैभन्दा पहिला फाइलमा क्लिक गर्नुहोस्, न्यूमा क्लिक गर्नुहोस्। त्यसपछि कस्टममा क्लिक गर्नुहोस् र तपाईले विथ 1280 एन्ड हाइट 720 रेजोल्युसन यसलाई छोडिदिनुहोस् एन्ड यसलाई इन्चमा राखिदिनुहोस्। त्यसपछि यो व्हाइट ब्याकग्राउन्डलाई व्हाइट राखिदिनुहोस् र यहाँ देखिन्छ ब्याकग्राउन्ड व्हाइट आइसक्यो र त्यसपछि यो ब्याकग्राउन्डमा क्लिक गर्नु लेफ्ट क्लिक गर्नुहोस्, लेयर फ्रम ब्याकग्राउन्ड एन्ड ओके। यो ब्याकग्राउन्ड हो। अब त्यसपछि यो ब्याकग्राउन्ड कलर चेन्ज गर्नुपर्ने हुन्छ। यो जुन यसमा क्लिक गर्नुहोस्, तपाईँ कुन खालको कलर दिन चाहनुहुन्छ तपाईँले यसले क्लिक गर्नुहोस्, त्यसपछि ओके गर्नुहोस्। त्यसपछि यो पेन्टमा आउनुहोस्, त्यसपछि क्लिक गरिदिनुहोस्। ब्याकग्राउन्ड कलर चेन्ज भयो। सो यति भइसकेपछि तपाईँको ब्याकग्राउन्ड कलर चेन्ज भयो। अब तपाईँले यसमा चाहिँ एउटा लोगो बनाउनु पर्ने हुन्छ। एउटा तपाईँलाई इमेज छ, त्यो इमेजमा तपाईँलाई भिडियो एडिसन दिनेछु, ट्रान्सपेरेन्ट इमेज, त्यो डाउनलोड गर्नुहोस् र त्यसलाई तपाईँले युज गर्न सक्नुहुन्छ। सिम्पली डाउनलोड गरिसकेपछि तपाईँ यहाँनिर फाइलमा जानुहोस्, प्लेस लिङ्कमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँले यहाँनिर एउटा लोगो दिनेछु, यो खालको लोगो दिनेछु तपाईँलाई, यो दिनेछु, यो तपाईँलाई भिडियो एडिसनबाट डाउनलोड गर्नुहोस्। ओके, त्यसपछि डाउनलोड गरेपछि भइसक्यो। यसलाई त्यस पछाडि तपाईँ यसलाई कन्ट्रोल जी गरेर ग्रुपमा हालिदिनुहोस्। ग्रुपमा भयो, ग्रुप 1 मा भयो। अब त्यस पछाडि तपाईँले यहाँनिर ट्याक्स लेख्नुपर्ने हुन्छ। ट्याक्समा क्लिक गर्नुहोस्। याद गर्नुहोस् यो तपाईँले कलर अलिकति अर्कै खालको चुज गर्नु होला। ओके, देन तपाईँले फन्ट, यहाँनिर फन्ट, यो फन्ट तपाईँलाई भिडियो एडिसन दिएको छु, त्यहाँ क्लिक गरेर तपाईँले डाउनलोड गर्नुहोस् न यो फन्ट। त्यसपछि यहाँ सिम्पली यहाँ क्लिक गर्नुहोस्। त्यसपछि लेख्नुहोस् तपाईँ के लेख्न चाहन्छ, तपाईँको इच्छाले लेख्नुहोस्। म लेख्छु ट्युटोरियल म्यान। यो तल झर्का जुन छ नि, यो चाहिँ तपाईँको जे फन्ट युज गर्नुभयो भने मात्र तपाईँको चाहिँ यो आउनेछ। प्रेस 9 गर्नुभयो भने तपाईँलाई यो आउनेछ। ओके, मा क्लिक गरिदिनुहोस्, यसलाई पर्सनमा लिनुहोस्, यसलाई यहाँनिर ल्याउनुहोस्। अब कन्ट्रोल टी प्रेस गर्नुहोस्। त्यसपछि यसलाई रुटेट गर्न सक्नुहुन्छ। तपाईँले कस्तो खालको रुट गर्न चाहन्छ तपाईँले आफ्नो हिसाबले रुट गर्न सक्नुहुन्छ। सिफ्ट अल्ट क्लिक गरेर तपाईँले यसलाई चाहिँ अलिकति ठुलो बनाउन सक्नुहुन्छ। ओके, म यतिकै छोडिदिन्छु। ओके, राइट क्लिक गर्नुहोस्, भयो। अब तपाईँले यहाँनिर के गर्नुपर्ने हुन्छ, कन्ट्रोल प्रेस गर्नुहोस् र यो थम्बनेलमा क्लिक गर्नुहोस्। थम्बनेलमा क्लिक गरेपछि यहाँ देख्नुहुन्छ यसले चाहिँ सिलेक्सन गर, अटोमेटिकली सिलेक्सन गर। अब यो सिलेक्सन यसलाई चाहिँ रिमुभ गरिदिनुहोस्, यो आईलाई चाहिँ रिमुभ गरिदिनुहोस्। त्यसपछि यो ग्रुपमा आउनुहोस्। ग्रुपमा आइसकेपछि यसमा क्लिक गर्नुहोस्। यहाँ चाहिँ यस्तो देखिनेछ। तपाईँले यसलाई सिम्पली कन्ट्रोल आई प्रेस गर्नुहोस्। कन्ट्रोल आई प्रेस गरिसकेपछि तपाईँको अगाडि यस्तो देखिनेछ, देख्न सक्नुहुन्छ। ओके, यसलाई डिजिट गरिदिनुहोस्। त्यसपछि तपाईँ ट्युटोरियलमा आउनुहोस्। त्यस पछाडि तपाईँ यसलाई लेफ्ट क्लिक गर्नुहोस् र त्यस पछाडि तपाईँ यसको चाहिँ फिल चाहिँ 0% राखिदिनुहोस्। ओके, फिललाई चाहिँ 0% गरिदिनु भयो। अहिले तपाईँ त्यसपछि लेफ्ट क्लिक गर्नुहोस्, ब्लेन्डिङ अप्सनमा जानुहोस्। ब्लेन्डिङ अप्सनमा गइसकेपछि स्ट्रोमा क्लिक गर्नुहोस्। स्ट्रोमा क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ तपाईँको अगाडि यस्तो खालको एउटा आउनेछ। स्ट्रो सिलेक्ट गर्नेछ, अटोमेटिकली जुन छ त्यही सिलेक्ट गर्नुहुन्छ। तपाईँ यसलाई कलर चेन्ज गर्न चाहन्छ, तपाईँ व्हाइट रेड राख्न चाहनुहुन्छ, ब्ल्याक राख्न चाहनुहुन्छ, व्हाइट राख्न चाहनुहुन्छ, कुन राख्न चाहनुहुन्छ तपाईँको इच्छाले चेन्ज गर्न सक्नुहुन्छ। म यसलाई चाहिँ व्हाइटै राखिदिन्छु। ओके, देन यसको साइज बढाउन सक्नुहुन्छ। तपाईँले कत्रो बढाउन चाहनुहुन्छ, तपाईँ धेरै ठुलो भयो, ठिक छ। तपाईँले 9 पिक्सलको राख्दा ठिक हुने रहेछ, 9 पिक्सल। एन्ड अरू आउटलाइन, यहाँनिर आउटलाइन पनि छ, आउटलाइनमा क्लिक गर्नुहोस्, नर्मल 100%। ओके, त्यसपछि ओकेमा क्लिक गरिदिनुहोस्, यो भयो। अब त्यस पछाडि तपाईँले यहाँनिर एउटा ट्याक्स लेख्नुपर्ने हुन्छ फेरि। अब यसमा चाहिँ ट्याक्समा चाहिँ तपाईँले के लेख्न चाहन्छ, तपाईँ आफ्नो युट्युबको नाम लेख्न चाहन्छ या केही लेख्न चाहन्छ, तपाईँको इच्छाले लेख्न सक्नुहुन्छ। जसको लागि क्लिक गर्नुहोस् यहाँनिर। त्यसपछि हामी यहाँ लेख्नेछौँ ओएमजी ट्याग। ओके, राइट क्लिक, त्यसपछि माउस यहाँ। त्यसपछि यसलाई हामी सर्कल गरौँ, कन्ट्रोल टी प्रेस, अनि त्यसपछि यसलाई चाहिँ सिफ्ट अल क्लिक गर्नुहोस् यसलाई, अनि त्यसपछि सानो बनाउन सक्नुहुन्छ। त्यसपछि यसलाई माउस यहाँ ल्याउनुहोस्, यसलाई रुटेट गर्न सक्नुहुन्छ। ओके, यो भयो। यहाँनिर देख्नुहुन्छ ट्युटोरियल ओएमजी ट्याग। यति भइसके पछाडि तपाईँले के गर्नुपर्ने हुन्छ, अब यहाँनिर इम्पोर्टेन्ट, यहाँनिर ध्यान दिनुपर्ने हुन्छ। जुन यो ओएमजी ट्याग छ तपाईँले यसमा क्लिक गर्नुहुन्छ, कन्ट्रोल क्लिक गर्नुहोस्, कन्ट्रोल क्लिक गर्नुहोस्, यो थम्बनेलमा क्लिक गर्नुहोस्। अब यहाँ देख्नुहुन्छ फेरि सिलेक्सन भयो, यहाँनिर देख्नुहुन्छ यो सिलेक्सन भयो। यसलाई हिट गर्नुहोस्, आईलाई हिट गर्नुहोस्, यहाँ सिलेक्सन भयो। तपाईँले जुम गरेर देखाउनु छु, यहाँ दिनुहुन्छ यो सिलेक्सन भयो।
यो ओएमजी ट्यागको एउटा सिलेक्सन भयो। अब तपाईले के गर्ने सिम्पली तपाई यसलाई यो हिट गर्दिनुस् यसलाई यहाँ चाहिँ यसलाई हिट गर्दिनुस् त्यसपछि तपाई यहाँनेर यो ग्रुपमा आउनुस्। हामीले त यसलाई अघि नै लिइसकेको छौँ र यसलाई केही नगर्नुस् यहाँ ग्रुपमा क्लिक गर्नुस् त्यसपछि तपाई आउनुस् यहाँ कलरमा ब्ल्याकै चुज गर्नुस् अनि ओके क्लिक गरिदिनुस्। त्यसपछि तपाई यहाँनिर आउनुस् ब्रस टुल युज गर्नुस् ब्रस टुल अनि यसलाई तपाई प्रिन्ट गरिदिनुस् देख्न सक्नुहुन्छ प्रिन्ट। ओके प्रिन्ट भयो यसलाई स्मल गर्नुहोस्। हाम्रो यो चाहिँ प्रिन्ट भइसक्यो। अब यसलाई सिम्पली कन्ट्रोल डी गर्नुहोस् रिमुभ भयो। यो यहाँ देख्नुहुन्छ ब्याकग्राउन्ड कलरसँग सेट भइसक्यो। अब यसलाई हामीले यहाँनिर क्लिक गरौँ हाम्रो जुन कलर थियो यसलाई चाहिँ यो आईलाई चाहिँ हिट गरिदिनुहोस्। त्यसपछि सिम्पली तपाईँले सिफ्ट यहाँनिर यो ग्रुपमा क्लिक गर्नुहोस् त्यसपछि सिफ्ट क्लिक गर्नुहोस् ओएमजी ट्यागमा क्लिक गर्नुहोस् त्यसपछि सिम्पली तपाईँले कन्ट्रोल जी प्रेस गर्नुहोस्। तपाईँको ग्रुपमा भयो यहाँ देख्नुहुन्छ ग्रुपमा भयो यो टु ग्रुपमा बस्यो यो पनि ग्रुपमा भयो। अब तपाईँले यहाँनिर के गर्नुपर्ने हुन्छ तपाईँको कम्प्लिटली तपाईँको वर्क चाहिँ सकियो। अब तपाईँले के गर्नुपर्ने हुन्छ सिम्पली तपाईँ यसमा इमेज लगाउन चाहनुहुन्छ यसमा इमेज लगाउनुहुन्छ बाहिरबाट कलरफुल बनाउन चाहनुहुन्छ इमेज बनाउन चाहनुहुन्छ तपाईँले गर्न सक्नुहुन्छ। अब हामी यहाँनिर लेयरमा आउनेछौँ लेयरमा क्लिक गर्नुहोस् लेयरमा क्लिक चाहिँ लेफ्ट क्लिक गर्नुहोस् त्यसै ब्लेन्डिङ अप्सनमा क्लिक गर्नुहोस्। तपाईँले ब्लेन्डिङ अप्सनमा क्लिक गरिसकेपछि तपाईँले यहाँनिर ग्रेडियन्ट यसमा क्लिक गर्नुहोस् त्यसपछि डबल क्लिक गर्नुहोस् त्यसपछि यहाँनिर दिन सक्नुहुन्छ तपाईँले यसको ब्याकग्राउन्ड। यसमा चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ सिम्पली तपाईँले यसलाई चाहिँ ब्ल्याक एन्ड व्हाइट यसमा क्लिक गर्नुहोस् त्यसपछि तपाईँ यसलाई नर्मलै छोडिदिनुहोस्। यो डिग्रीलाई तपाईँ कति चाहनुहुन्छ तपाईँको हिसाबले गरिदिन सक्नुहुन्छ। यसलाई म 36 राखिदिन्छु। सो त्यसपछि यसलाई यो स्केललाई चाहिँ तपाईँ फुलै गरिदिनु किनकि यहाँ देख्नुहुन्छ स्केल 0 भन्दा स्केल हुन्छ तपाईँले स्केललाई चाहिँ 150 नै राखिदिनुहोस्। त्यसपछि रेजुलेसन्स यसलाई तपाईँ हाइड गरिदिनुहोस् यसलाई यसमा क्लिक गर्नुहोस् यहाँ देख्नुहुन्छ यस्तो देखिन्छ बट तपाईँले यसलाई चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। त्यस पछाडि तपाईँ सिम्पली ओके ओके गरिदिनुहोस्। यति भइसकेपछि हाम्रो कम्प्लिटली वर्क चाहिँ सक्यो। अब तपाईँले फाइलमा आउनुहोस् फाइलमा यसले प्लेस लिङ्कमा क्लिक गर्नुहोस्। प्लेस लिङ्कमा क्लिक गरेपछि तपाईँ यसमा इमेज एउटा लगाउनुहोस् जुन इमेज तपाईँ लाउनु म भिडियो दिन्छु इमेजको लिङ्क दिनेछु त्यो डाउनलोड युज गर्न सक्नुहुन्छ डाउनलोड गरेर स्टक इमेज दिनेछु तपाईँले त्यसलाई पनि युज गर्न सक्नुहुन्छ। तपाईँसँग यदि इमेज छ भने ग्यालेक्सी इमेज छ भने तपाईँले त्यसलाई पनि युज गर्न सक्नुहुन्छ। त्यसलाई यो इमेज लिनेछु एन्ड प्लेस्टमा क्लिक गर्नुहोस्। प्लेसमा लिङ्क क्लिक गरेपछि यस्तो आउनेछ यसलाई राइट क्लिक गरिदिनुहोस् सिम्पली तपाईँले यसलाई रिसाइज गरिदिनुहोस् रिसाइज लेयर अनि त्यसपछि लेफ्ट क्लिक गर्नुहोस् यानि क्रिएट क्लिपिङ मार्क्स ओके यहाँ देख्न सक्नुहुन्छ हाम्रो लोगो चाहिँ यस्तो तरिकाले भयो। अब तपाईँले यसलाई इमेजलाई अलिकति घुमाउन चाहनुहुन्छ घुमाउन सक्नुहुन्छ यहाँ देख्न सक्नुहुन्छ हाम्रो इमेज चाहिँ कम्प्लिटली लोगो चाहिँ भइसक्यो। यहाँ देख्न सक्नुहुन्छ हाम्रो कम्प्लिटली लोगो पुरा भइसक्यो। तपाईँ यसलाई अलिकति अब ठुलो भयो भने तपाईँले यो ग्रुपमा क्लिक गर्नुहोस् कन्ट्रोल टी प्रेस गर्नुहोस् सिफ्ट अल क्लिक गर्नुहोस् यसलाई अलिकति सानो बनाउन चाहनुहुन्छ सानो बनाउन सक्नुहुन्छ ठुलो बनाउन चाहनुहुन्छ ठुलो बनाउन सक्नुहुन्छ यसलाई सानो बनाउन भित्र लगाएर सानो बनाउन सक्नुहुन्छ। ओके हाम्रो यो चाहिँ लोगो चाहिँ कम्प्लिटली रेडी भयो। सो यदि तपाईँलाई इमेजहरू तपाईँसँग छ भने तपाईँसँग युज गर्न सक्नुहुन्छ नभए मैले भिडियोको डिस्क्रिप्सनमा एउटा इमेज दिएको छु इमेज दिएको छु तपाईँले यसलाई डाउनलोड गरेर युज गर्न सक्नुहुन्छ तपाईँ। सो थ्याङ्क्स फर वाचिङ एन्ड बाई एन्ड टेक केयर। यदि तपाईँलाई यो भिडियो मन पऱ्यो भने प्लिज लाइक सेयर गर्नुहोस् र अहिलेसम्म हाम्रो युट्युब च्यानल ओएमजी टाइगरलाई सब्सक्राइब गर्नुभएको छैन प्लिज सब्सक्राइब गर्न नभुल्नुहोला। सो थ्याङ्क्स फर वाचिङ एन्ड बाई एन्ड टेक केयर।